भगवत सत्संग। भगवान श्रीराम प्रकट हुनुभयो किन के का लागि भन्दा लोक शिक्षाको लागि हामीले श्रवण गर्दै आएका छौं। मर्त्यावतारस यह मर्त्य शिक्षण। भगवानको मनुष्य अवतार भगवानले यस लोकमा किन लिनुभयो भन्दा मनुष्यहरूलाई शिक्षा दिनको लागि, आफू स्वयंले आचरण गरेर देखाउनु भयो, सदाचरण गरेर। भन्नुहुन्छ गुरुवर्थे, गुरुको लागि आफ्नो गुरु भनेको पितालाई पनि गुरु भनिन्छ, ससुरालाई पनि कर्मदाता जन्मदाता सबैलाई गुरु भनिन्छ र सद शिक्षा विद्यादान गर्नेलाई पनि गुरु भनिन्छ हैन। यी गुरुहरुकै मनोरथ पूर्ण गर्नको लागि राम आउनु भएको अरे क्या। सुखदेव स्वामी महाराज भन्दै हुनुहुन्छ गुरुवर्थे त्यक्त राज्य, गुरुको लागि नै माता पिताको आज्ञालाई परिपालन गर्नको लागि नै राज्य पनि त्याग्नु भयो अरे। गुरु दशरथ महाराजका सन्तान भएका थिएनन्, उहाँको सन्तान निसन्तानको जुन दोषलाई नाश गर्नको लागि सन्तान बनेर आउनुभयो, पिताको मनोरथलाई परिपूर्ण गर्नको लागि। गुरुवर्थे भनेको जनक राजा के पुत्री हुन्थ्यो जानकी, त उहाँलाई वरण गर्नको लागि महाराज जनकले पनि प्रतिज्ञा गरेका छन्, त्यस्ता योग्य पुरुषलाई नै म आफ्नो छोरी विवाह गरेर दिन्छु प्रतिज्ञा गर्ने। उहाँको प्रतिज्ञालाई पूर्ण गर्नको लागि नै भगवानको प्राकट्य भएको अरे। उता महाराज विश्वामित्र, गुरु विश्वामित्र उहाँमा भएको दिव्य ज्ञान, त्यो ज्ञान कसलाई दिने भनेर शिष्य खोज्दै हुनुहुन्थ्यो। त्यो गुरुको इच्छालाई पनि पूरा गर्नको लागि भगवान श्री राम अवतार लिनुहुन्छ र गुरुकै इच्छालाई पूर्ण गर्नको लागि भगवान आफ्नो अतुलनीय वैभव राज्यलाई त्यागेर जंगलमा जानुहुन्छ र जंगलमा जाने क्रममा प्रिया आफ्नी पत्नीको इच्छालाई मनोरथलाई पूर्ण गर्नको लागि एउटा हरिणको मृगको पछि, सुनको मृगको पछि हैन, सुनको मृगको पछि लाग्नुहुन्छ। त्यसै समयमा सीताजीको हरण हुन्छ र प्रियाको विरहमा रुँदै रुँदै र सर्वत्र अत्यन्त क्रोधित हुँदै पनि भगवान विचरण गरिबक्सिन्छ। त्यसै क्रममा समुद्रमा पुल बाँधेर लङ्कामा चढाइ गर्नुपर्ने ती सारा दुष्टहरूलाई समाप्त गरेर भगवानले पुनः सीताजीलाई फर्काएर ल्याउनु भयो। कथा त सिद्ध नै रामचरित्र होइन र। त त्यस्ता भगवान कौशलाधीश प्रभुले हाम्रो रक्षा गर्नुहोस्। अगाडि महाराज विश्वामित्राध्वरे हेन मारिचाद्यानि सातराः, भगवान श्रीरामको जन्मोत्सव भयो, हुर्कनुभयो, बढ्नुभयो र उपनयन संस्कार भयो। वशिष्ठ महाराजले आज गायत्री मन्त्र सुनाउनु भयो। वशिष्ठ कुल पुरोहित हुनुहुन्छ भगवान श्रीरामको, रघुकुलका पुरोहित हुनुहुन्छ। जुन समयमा रघुकुलले पुरोहित वरण गर्ने क्रममा वशिष्ठ महाराजलाई पुरोहित बनाउने क्रममा वशिष्ठ भन्नुहुन्छ म त पुरोहित बन्दिन भन्नुभयो। ब्रह्माजी आएर सम्झाउनुहुन्छ तिमी किन मना गर्छौ, यही कुलमा भगवान श्रीराम प्रकट हुनुहुनेछ, भगवानका पनि गुरु बन्ने सौभाग्य तिमीलाई मिल्नेछ भनेर ब्रह्माजीले भन्नुभएको हुनाले उहाँले पुरोहितको कर्मलाई स्वीकार गर्नुभएको थियो। आज उहाँको मनोरथ पूर्ण भएको छ। भगवान श्रीरामलाई गायत्री मन्त्र सुनाउनु भयो र सारा वेद अध्ययन गर्नुभयो। भगवानको लागि अध्ययन गर्न कति समय लाग्छ र हैन, अहोरात्रमै सारा 14 विद्या 64 कलाले पूर्ण हुनुभएको छ। अब यता महाराज विश्वामित्रको यज्ञ जहिले पनि त्यस यज्ञमा विघ्न हुन्थ्यो, त्यो यज्ञलाई परिपूर्ण गर्नको लागि दशरथ महाराजको नगरमा राज्यमा आउनुभयो। रामलाई याचना गर्छ, रामलाई लिएर गएर म यज्ञ परिपूर्ण गर्न चाहन्छु, पहिला त जे चाहनुहुन्छ त्यही दिन्छु भन्नु पनि भएको थियो। दशरथ नै पछि गएर पुत्रप्रति मोह जाग्यो, ओहो म त रामलाई दिन सक्दिनँ, अरू बाँकी जति पनि वस्तु त्यो माग्नुहोस् भनेर लाग्यो। महाराज यता विश्वामित्र भगवान श्री रामलाई नलिकन अरू कुनै पनि पदार्थको चाहना उहाँलाई थिए। पहिला दिन्छु भनेर नदिने, मना गर्ने, महाराज तपाईँको कल्याण हुँदैन, यो रहस्यलाई जान्नुभयो वशिष्ठ महाराजले कि महाराज दशरथ हजुरको पुत्रलाई पठाइदिनुहोस् विश्वामित्रको साथमा, तपाईँको पुत्रको कल्याण हुन्छ भनेको यिनै ऋषिको माध्यमबाट तपाईँका पुत्रहरूको विवाह हुन्छ। कल्याण उत्सव भनिन्छ क्या, कल्याण उत्सव भनेको विवाह महोत्सवलाई कल्याण महोत्सव भनिन्छ। वाल्मीकि महर्षि श्रीमद् वाल्मीकि रामायणमा यस प्रकारका दिव्य व्याख्यानहरू गर्नुहुन्छ। वशिष्ठले कल्याण हुन्छ भनेपछि राजालाई थाहा भयो, उहाँका पुत्रहरू बढे हुर्किसकेका थिए, योग्य अब कन्याको लागि राजाले खोजी गर्दै हुनुहुन्थ्यो।
यो कुरालाई जानेपछि सहर्ष उहाँले स्वीकार गर्नुभयो र त्यहाँबाट राम लक्ष्मणलाई विदाई गर्नुभयो। लिएर जानुहुन्छ बीच मार्गमा जहाँ भोक प्यासले महाराज राम लक्ष्मण युक्त हुनुहुन्छ, भोक प्यास नलाग्ने त्यस्तो विद्या पढाइदिनु भयो। बला अबला नाम गरेका अगाडि जानुभयो, सबैतिर परिचय दिँदै जानुभयो। अब यहाँ समय छैन, सिधै जानुभयो, यज्ञको रक्षण गर्नुभयो भगवान श्रीरामले। त्यहाँबाट ताटका आई उद्धार गर्नुभयो। महाराज मारिच सुबाहु समाप्त गरिदिनु, मारिचलाई पनि बाण हानेर उडाइदिनु भयो। यज्ञ सम्पन्न भयो। अब त्यहाँबाट विश्वामित्र महर्षिलाई जनकपुरबाट चिठी आयो, महाराज तपाईँ चाँडै नै जनकपुर सवारी होस् भनेर। भगवान श्री राम लक्ष्मणलाई लिएर महाराज यता यज्ञ परिपूर्ण गरेर विश्वामित्र अगाडि बढ्दै हुनुहुन्छ। बीचमा अहिल्या महाराज ऋषिको श्रापले भस्म हुनुभएको थियो। त्यो अहिल्यामाथि भगवान श्रीरामको कृपा भयो, भगवानले स्पर्श गरिदिनु भयो, अहिल्या मुक्त हुनुभयो। त्यहाँबाट अगाडि बढ्नुभयो, जनकपुरमा स्वागत सत्कार भयो। र अब यता समय बित्दै गएको छ। महाराज जनकपुरमा स्वागत सत्कार भयो, सबै घटनाहरू बताउनु भयो। शिवजी महारानी जानकीको स्वयंवरको समय थियो, धेरै धेरै राजा महाराजाहरू त्यहाँ आउनु भएको छ र सबैले त्यो धनुषलाई उठाउन प्रयत्न गर्दछन्, कसैले पनि सकिरहेका थिएनन्। महाराज वशिष्ठ विश्वामित्रसँग जनक महाराजले भन्नुभयो, हजुरका साथमा आएका कुमारहरूलाई आज्ञा गर्नुहोस्। आज गुरुको आज्ञालाई प्राप्त गरेर महाराज लक्ष्मण राम जानुभयो त्यो दिव्य धनुष यज्ञमा गएर दर्शन गर्नुहुन्छ, परिक्रमा गर्नुभयो, आफ्नो हातमा लिनुहुन्छ र हातमा लिएर यसो उठाउन खोज्नु भएको वास्तवमा त्यहाँ 3 टुक्रा भएर धनुष भङ्ग भयो। बाँचियो भक्तवत्सल भगवानको। र अब अगाडि सीता महारानी वरमाला लिएर आउनु भएको छ। भगवान श्रीरामलाई वरमाला अर्पण गर्नको लागि, धारण गराउनको लागि भगवान श्रीराम भन्नुहुन्छ, आजको दिन झुक्कियो भने जीवनभरि झुक्नुपर्छ भनेर एकदम सिधा भएर भगवान श्रीराम बस्नुहुन्छ। माता जानकी हातमा अत्यन्त सुकोमल उहाँको स्वरूप छ। त्यो स्थितिलाई लक्ष्मणजीले देख्नुभयो, हातमा माला लिएर बस्नु भएको छ जानकी, भगवान श्रीराम झुक्न चाहनुहुन्न, अब हातले भेट्नु पनि हुन्न, यो स्थितिमा के गर्ने? ओहो, अब हुनेवाली भाउजू उहाँलाई धेरै कष्ट दिनु हुँदैन भनेर लक्ष्मणले विचार गर्नुभयो। हे राम, हजुरको जय होस्। त्यस्ता महाराज दशरथ, जसको महान ठुलो प्रताप सारा दिग दिगन्त व्यापिनी यस फैलिएको छ, त्यस्ता महाराज दशरथका नन्दन पुत्र हुनुहुन्छ, कौशल्या नन्दन हजुर हुनुहुन्छ। हजुरको जय होस् हे राम। हजुर जन्म हुँदा सारा लोकमा आनन्द छाएको छ, सबैलाई आनन्द दिने हुनाले हजुरको नाम राम भएको। वास्तवमा हजुरको जन्म चैत्र मास, यही चैत्र मासमा रामनवमी पनि चलिराखेको छ। हेर्नुहोस् त, रामनवमी पनि चलिराखेको छ। आज पञ्चमी तिथि, अब 24 गते राम भगवानको जयन्ती दिवस हैन, हामीले धुमधामसँग मनाउनेछौँ। त चैत्र मास शुक्ल पक्ष नवमीको तिथि, मधुमासमा हजुरको जन्म भएको प्रभु, चैत्र मासमा नवमी तिथि पुनर्वसु नक्षत्र। त चैत्र मासे शीते पक्षे नवम्याम च पुनर्वसु भन्नु मध्याह्ने कर्कटे लग्ने जातो राम स्वयं हरि। त्यस्ता भगवान हरि नै रामको रूपमा अवतीर्ण हुनुभएको हजुरको जय होस् भनेर लक्ष्मणजी आएर साष्टाङ्ग प्रणति गर्नुभयो। अब कोही आएर साष्टाङ्ग गर्छ, उसलाई उठाउन झुक्नु परेन नि। भगवान श्रीराम पनि आफ्नो भाइ लक्ष्मणलाई उठाउन भनेर यसो झुक्नु भएको। त्यही समयमा महारानी जानकीले वरमाला धारण गराइदिनु भयो। भक्तवत्सल भगवानको यो दिव्य पावन चरित्र यहाँ सुखदेव स्वामी महाराज भन्नुहुन्छ। भगवान श्री सीतारामको बडा दिव्य जोडी, बडा दिव्य दर्शन त्यहाँ सबैले गरेका छन्। अब त विवाह गर्न पर्यो शुभ मुहुर्तमा, मङ्सिर मासमा पञ्चमी शुक्ल पक्षको पञ्चमीको दिन। अब त्यहाँबाट अयोध्यामा सारा सूचना पठाइयो। त्यहाँबाट महाराज दशरथजीले आफ्नो अरू पुत्रहरूलाई पनि साथमा लिएर आउनु, जन्तीलाई साथमा लिएर। उता महाराज जनकका जानकी उर्मिला हुँदैन त्यो छोरी, अरू पनि 2 कन्या भाइकी छोरीहरू थिए, माण्डवी श्रुतिकृति। यिनीहरू 4 कन्याको विवाह 4 कुमारका साथमा भव्यताका साथ सम्पन्न भयो। भक्तवत्सल भगवानको
एक रूपले भगवान जनकपुरमा अवस्थित हुनुहुन्छ, एक रूपले भगवान अयोध्या प्रस्थान गर्नुभयो। त्यही बीचमा परशुराम आएर परशुरामको अभिमानलाई भगवानले तोड्नु भएका सारा प्रसङ्गहरू छन्। अब यता रहँदै जाने क्रममा एक दिनको कुरो महाराज, केही घटनावश भगवान श्री रामलाई जङ्गल जानु पर्यो। मन्थराको उचाल बसात कैकेयीको मतिलाई घुमाइदिन् मन्थराले, र महाराज राम राजा भयो भने तिमी दासी हुनुपर्छ भन्ने यस्ता प्रकारका वचनबाट भरतलाई राज्य तिमीलाई युद्धको समयमा राजाले 2 वर दिएका छ, त्यो वर अहिले तिमीले प्रयोग गर्नुपर्दछ। राम वनवास 14 वर्षको लागि भरतलाई राज्याभिषेक यही माग्नु भनेर भन्दै, त्यही कारणवश आज महाराज त्यही घटना घट्यो। भगवान श्रीराम माता पिताको आज्ञालाई लिएर जङ्गलतर्फ लाग्नुहुन्छ। आज अयोध्यामा वास्तवमा भगवान श्रीरामको वियोगमा नरुने कोही पनि छैनन्। पशु पक्षी सबै भगवानको वियोगमा रोइरहेका छन्। सारा अयोध्यावासीहरू गएका छन् तमसा नदीको किनारसम्म। त्यहाँबाट भगवान अगाडि लाग्नुभयो। सुमन्तले रथमा चढाएर लिएर गएका छन्। भगवान वनवेश धारण गरेर जानु भएको छ। जङ्गलमा जाँदाखेरि जटाजुट भएर त्यहाँबाट केवटका साथमा भगवानको भेट भएको, गङ्गा पार गरेर जानुभएको, चित्रकूटमा गएर भगवान बस्नु भएको। अब यता महाराज भगवानको चिन्तन गर्दै गर्दै दशरथ महाराजको प्राण गएको सारा चरित्रहरू छन्। त्यही बिचमा महाराज यता भरत र शत्रुघ्न मावलीमा गएका छन्। यता राम लक्ष्मण सीता जङ्गलतर्फ लाग्नु भएको छ। उनीहरूलाई लिनको लागि दूत पठाइयो, त्यहाँबाट फर्केर आउनुहुन्छ। त्यही बिचमा महाराज दशरथको प्राणान्त भइसकेको छ। अब अन्त्येष्टि कर्म गरे। त्यहाँबाट भरतलाई राज्याभिषेक गर्ने प्रस्ताव आयो, भरतले मना गर्नुभयो। भगवान श्रीरामलाई छोडेर अरू कोही पनि राजा हुन सक्दैन। लिएर अब सारा सेनालाई लिएर चित्रकूटमा जानुहुन्छ। भगवानसँग प्रार्थना गर्नु। भगवानले भन्नुभयो म पिताको आज्ञा परिपालन गर्नको लागि 14 वर्ष जङ्गलमै रहनेछु। बाबु भरत तिमीले राज्यको परिचालन गर। त भगवानको प्रार्थनालाई सुनेर त्यहाँबाट चरण पादुका ल्याउनुभयो। भगवान श्रीरामको चरण पादुका ल्याएर राजगद्दीमा राख्नुभयो। आबु सेवक चाहिँ भएर राज्य सञ्चालन गर्दै रहनुभयो। 14 वर्ष पछाडि पनि आउनु भएन भने म प्राणलाई त्याग्नेछु भन्ने यस्तो प्रकारको प्रतिज्ञा पनि रहेको छ। अब अगाडि भगवान श्रीराम त्यहाँबाट पञ्चवटीतर्फ लाग्नु भएको छ। पञ्चवटीमा अनेक प्रकारका असुरहरू आए, सबैलाई समाप्त गर्दै जानुभयो। त्यही बिचमा महाराज रावण जो शूर्पणखा आई, शूर्पणखाको नाक कानलाई काटेर महाराज भिरुप बनाइदिनु भयो। अब रिसले गएर रावणसँग विज्ञापन गर्न लागि महाराज राम लक्ष्मण जङ्गलमा आएका छन्। उनका साथमा सीता महारानी बडा सुन्दरी हुन्छ, उनलाई हरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुहोस्। आज मेरो हालत यस्तो गराइदिएका छन् भनेर रावणलाई सुनाएपछि अब रावणले पनि सीताजीको हरण गर्ने चेष्टा गर्न थाल्यो। मारिचको नजिक गएर मारिचलाई सहयोग गर्न भन्न लाग्यो। मारिच आज सुनको मृग बनेर आएको छ पञ्चवटीमा। यता महाराज यसै क्रममा सुनको मृगको पछि भगवान जानुभयो। हुनुहुन्छ वास्तवमा भगवान श्रीरामलाई थाहा नभएको हो र सुनको मृग यो कपटपूर्ण यो मृग हो भन्ने कुरो थाहा थियो। जान्दा जान्दै पनि आज भगवान पछि लाग्नुभयो। धियोपि पुंसाम मलिना भवन्ति। महान ज्ञानीहरूको बुद्धि पनि समयमा त्यो प्रयोग गर्न नसक्दाखेरि अथवा दैववश उनीहरूको पनि बुद्धिले काम लिन सक्दैन, सही रूपमा प्रयोग गर्न नसक्दा आपत्ति भोग्नु पर्दछ। आज भगवानको जीवनमा पनि त्यो आइपर्यो र भगवान श्रीराम जाने क्रममा लक्ष्मणलाई तिमीले सीताको रक्षा गरेर बस्नु भनेर जानुभएको थियो। अब पछि पछि गएर त्यो मृगलाई बाण प्रहार गर्नुभएको, मर्ने बेलामा त्यो सुनको मृग वास्तवमा मर्ने क्रममा हे सीते हे लक्ष्मण भनेर आवाज गरेर मर्यो। यता सीताजीलाई लाग्यो त्यो आवाज सुन्नु भगवान श्रीरामलाई ठुलो आपत्ति परेछ नि, हे लक्ष्मण जानुहोस् भनेर भन्नुहुन्छ। तर लक्ष्मणजीलाई विश्वास छैन। राम कहिल्यै पनि रामलाई कसैले विघ्न गर्न सक्दैनन्, मार्न सक्दैनन्, यो थाहा छ। तर सीताजीको मनमा बडा चिन्ता हुन थाल्यो। जानुहोस् आफ्नो दाजुलाई सहयोग गर्न भनेर बार बार भन्नुहुन्छ। लक्ष्मणजी नजानु भएको देखेर ओहो यो जङ्गलको बिचमा ल्याएर रामलाई समाप्त गरेर मलाई आफ्नो पत्नी बनाउने तपाईँको चेष्टा थियो कि क्या? यस्ता अनेक प्रकारका अपराधहरू चिताउनु भयो। आज भागवत अवतार भयो।
त्यसको परिणाम स्वरूप रावणबाट हरिनु पर्यो सीताजीले, होइन? त्यो घेरा लगाएर जानुभयो। तर रावण ब्राह्मणको वेश धारण गरेर भिक्षा माग्नको लागि आयो। भिक्षालाई पार, त्यो रेखालाई पार गरेर बाहिर निक्लेर रावणले त्यतिखेरै सीताजीलाई समाएर त्यहाँबाट हरण गरेर लिएर गयो। बिचमा जटायु महाराजले देखे, जटायुले गएर युद्ध गर्न थाले, जटायुलाई पनि समाप्त गरिदियो। त्यहाँबाट अगाडि बढ्यो, सिधै लगेर अशोक वाटिकामा राखेको छ लङ्कामा। यता भगवान श्रीराम फर्केर आउनुहुन्छ, सीताजीलाई देख्नुहुन्न। लक्ष्मण महाराज भगवान श्रीरामलाई नै रामतर्फ नै गइरहनु भएको थियो। दुवै दाजुभाइ आउनुभयो, हेर्नुहुन्छ आश्रममा देख्नुहुन्न र वास्तवमा अगाडि बढ्दै खोजी गर्दै गर्दै आउनुहुन्छ। भगवान श्रीराम बिरामा रुँदै रुँदै सारा जड ती पर्वतहरूलाई सोध्दै सोध्दै आउनुहुन्छ। ओ वृक्ष पर्वतस्थ गिरिगहन लता वायुना घूर्णमान रामोहम व्याकुलात्मा दशरथ तनया शोकतोऽपि दग्धाः बिम्बोष्ठी चारु नेत्री। भगवान श्रीरामले वृक्ष पर्वतहरूलाई सोध्नुभयो अरे, भो वृक्ष पर्वतस्थ गिरिगहन लता वायुना घूर्णमान, वायुले तिमीहरूलाई उडाएर लिएर जान्छ नि, तिमीहरू पुस्ता हो। तर आज मेरी सीता, प्रिया सीताको हरण भएको छ, देखेका छौ भनेर सोध्नुभयो। त्यहाँका ती जीवजन्तुहरूले भने तपाईँको सीताको स्वरूप कस्तो छ भनेर सोधेछन्। भगवान भन्नुहुन्छ, म त सीताको विरहमा दुखित भएर रोएर हिँडिरहेको छु नि, मेरो हालत देखेका छौ? मेरी सीताको बारेमा तिमीहरू सुन्न चाहन्छौ? मेरी सीताको स्वरूप जान सुन भनेर भगवान श्रीराम भन्नुहुन्छ। बिम्बोष्ठी चारु नेत्री गजपति गमना, सुन्दर ईषद लालिमाले युक्त भएको ओष्ठले युक्त सीता महारानी, गजपति गमना, हात्तीको समान गमन भएको चाल भएको यस्ती सीता कटी प्रदेश अत्यन्त सूक्ष्म छ, जसको चारु नेत्री गजपति गमना, दीर्घ केसी लामा लामा केशपात, सलक्क परेका केशपात छन्। यस्ती सुकुमारी सीता, यस्ती सीतालाई तिमीहरूले देख्यौ? महाराज सोध्दै सोध्दै जानुभयो। उनीहरूले भने तपाईँको परिचय दिनुहोस् भन्दा भगवान श्रीराम भन्नुहुन्छ, म राम हुँ, म दशरथ पुत्र हुँ। रामोहम व्याकुलात्मा दशरथ तनया शोकतोऽतीव दग्धा बिम्बोष्ठी चारु नेत्री गजपति गमना दीर्घकेशी सुमध्या। हा सीता केन नीता, हे सीते तिमीलाई कसले हरण गरेर लिएर गयो सीते भनेर भगवान अत्यन्त विलाप गर्दै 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 खोजी गर्दै हिँड्नु भएको छ। यता अगाडि आउनुभयो। महाराज जटायुलाई देख्नुभयो, मरणासन्न थिए। जटायुले सारा वृत्तान्तहरू भने। यति भनिसकेपछि भगवानले आफ्नो काखमा राख्नुभयो। एक क्षण अगाडि विलाप गर्दै रहेका प्रभु आज जटायुलाई मोक्ष दिइबक्सन्छ। सिधै जटायुलाई मोक्ष दिनुभयो र अगाडि त्यहाँबाट पार हुँदै धेरै असुरहरूलाई पनि त्यहाँ वध गर्दै कवन्ध आदिलाई उनीहरूका माध्यमबाट त्यो सूचित पनि भयो। अगाडि जानुहोस् महाराज, सुग्रीवको साथमा तपाईँको मित्रता हुनेछ, सुग्रीवले सारा त्यो खोजी गर्नेछन्, सीताजीका साथमा तपाईँको भेट हुनेछ भनेर अगाडि आउनु। अब यता सबरी माताको कुटीको नजिक नजिक भगवान आउँदै हुनुहुन्छ। यसै बिचमा महाराज सबरी महारानी आफ्नो गुरु मतंग मुनिको आदेशलाई प्राप्त गरेर त्यहाँ भगवान श्रीरामको दर्शनको प्रतीक्षा गरेर बस्नु भएको छ। मतंग ऋषि जाने क्रममा भन्नुहुन्छ, भगवान श्रीरामको जङ्गलमा विचरण गर्दै हुनुहुन्छ, तर भगवान श्रीरामको दर्शनको सौभाग्य मलाई मिलेन। हे देवी, तिमी यहीँ बसेर भगवान श्रीरामको स्वागत सत्कार गर्नु, म चाहिँ अब गएँ भनेर आफ्नो शरीरलाई छोडिदिनु भयो। अब यता गुरुको मुखारविन्दबाट सुनिरहेकी ती सबरीले भगवानको दर्शनको अभिलाषा राखेर प्रतीक्षा गरेर बस्न लागे। बाटाभरि पुष्पहरू टिपेर बिछाउनुहुन्थ्यो, सुकोमल पुष्पहरू। अरे भगवानलाई समर्पण गर्नको लागि सुन्दर मिठा मिठा फलहरू पनि टिपेर टोकरीमा राख्नुभयो। भक्तवत्सल भगवानको भगवान श्रीराम आज सबरीको कुटीमा पुग्नु भएको छ। सबरी माताले भगवानको दर्शन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, पाउ धुनुभयो, जलपान गर्नुभयो, भगवानलाई सुन्दर भैर प्रदान गर्नुभयो। त्यो भैर खानुभयो भगवानले। यसरी भगवान श्री रामलाई आफ्नो गुरुले तपस्या गर्ने ठाउँ सारा देखाउनु भएको छ। सबरीले सबै सोध्दै जानुभयो, यस्तो यस्तो सारा घटनाहरू बताउँदै जानुभयो र वाल्मीकि महर्षिले वाल्मीकि रामायणमा सारा वृत्तान्तहरू श्रवण गराउनु भएको छ। अब हामीलाई समय छैन, त्यही पनि अगाडि बढ्दैछौँ। र यसरी महाराज अगाडि गएर सबरीलाई भगवानले मोक्ष दिनुभयो। सबरीलाई सोध्नु, तिमी के चाहन्छौ भन्दा, भगवान हजुरको दर्शन मात्रले मेरा सारा अशुभताहरू समाप्त भएको छ,
चक्षुषा तव सौम्येन हुतास्मि रघुनन्दन। म हजुरको कृपामय त्यो दृष्टिले परम पवित्र बनिसकेको छु। हे प्रभु, मलाई यदि अभिलाषा छ त केवल मेरा गुरु जहाँ जानुभयो, जुन पदमा जानुभयो त्यही म जान चाहन्छु। मेरो गुरु जुन मार्गमा जानुभयो, हैन, जुन गुरुको सेवा गरेर म यहाँ बसेको छु तिनै गुरुको शरणमा जान पुग्न चाहन्छु भनेर उहाँले प्रार्थना गर्नुभयो। भन्नुको तात्पर्य वास्तवमा जो भगवानका परम भक्त हुन्छन्, गुरु भक्त हुन्छन्, उनीहरूको यही अभिलाषा हुन्छ कि जुन धाममा गुरु जानुभयो यहाँ जसरी गुरुको सेवा गर्ने सौभाग्य मिलेको थियो, यो सौभाग्य फेरि पनि मलाई मिलोस् भन्ने यस्तो कामना हुन्छ। सौहरूको त्यो कामनालाई भगवानले परिपूर्ण गर्नुभयो। पादमूलम गमिष्यामि यानहम पर्यथारिसम, यसरी भगवानले तथास्तु भनिनु भगवान अगाडि जानुभयो। हनुमानजीका माध्यमबाट सुग्रीवका साथमा भगवान पुग्नु भएको छ। त्यहाँबाट मित्रता भयो। सुग्रीवको पनि राज्यबाट उनी विचलित भएका थिए। बालीलाई समाप्त गरेर सुग्रीवलाई राज्य प्रदान गर्नुभयो। त्यहाँबाट सारा वानरी सेनाहरूलाई सुग्रीवले आदेश दिनुभयो। सारै दिशातर्फ गए, खोजी गर्दै गर्दै सीताजीको दक्षिणतर्फ जानेवाला हनुमानजी हुनुहुन्थ्यो। सूर्य अङ्गराजी थिए र त्यहाँबाट हनुमानजी महाराजले 100 जनले युक्त भएको त्यो समुद्रलाई पार गरेर सीताजीलाई पत्ता लगाउनु भयो। त्यसै बिचमा लङ्किनीलाई उद्धार गर्नु भएको छ। लङ्किनीलाई चोट दिएर वास्तवमा त्यहाँबाट त्यो द्वारबाट प्रवेश गरेर सीताजीलाई प्राप्त गर्नुभयो। अशोक वाटिकमा जानुहुन्छ। भगवानका वृत्तान्तहरू गाउनु भयो। त्यहाँबाट दुवैको वृत्तान्त भयो, संवाद भयो। अगाडि गएर रावणले थाहा पाए। त्यहाँबाट फलका वृक्षहरूमा गएर सबै भाँच्न थाल्नुभयो, फल खान थाल्नुभयो। सिपाहीहरूले समातेर लिएर गए। स्वयं इन्द्रजित आएर पासले बाँधेर लिएर जान लागे। रावणको अगाडि लगेर उभिआए। रावणले यसलाई मारिदिनु भनेर भन्छन्, तर त्यहाँ विभीषणजी महाराज छ, विभीषणले मना गर्नुभयो र आज पुच्छरमा आगो लगाइदिने क्रम भयो। त्यही आगोले सारा लङ्कालाई जलाइदिनु भयो। विभीषण सारा आफ्नो राजपाट, आफ्नो बन्धुलाई त्यागेर भगवानको शरणमा आउनुभयो। यता सारा शुभ समाचार लिएर आउनुभयो। भगवानको परिचय पनि दिनुभयो, शुभ चिन्हहरू पनि दिनुभयो। औँठी पनि लगेर सीताजीलाई, सीताजीले आफ्नो शिरमा धारण गर्ने जो बहुमूल्य हार प्रदान गर्नुभएको छ। हनुमानजी लिएर आउनुहुन्छ, भगवान श्रीरामलाई शुभ समाचार सुनाउनुहुन्छ। अब यहाँबाट सारा वानरी सेनाहरूलाई साथमा लिएर लङ्कामा चढाइन्छ, समुद्रमा पुलमालिन्छ। धेरै प्रसङ्गहरू छन्। भगवानले सबैलाई उद्धार गर्दै सबैलाई त्यहाँबाट रावणलाई समेत उद्धार गरेर आफ्नो प्रिया सीताजीलाई भगवानले साथमा लिएर आउनुहुन्छ पुष्पक विमानका माध्यमबाट। त्यस समयमा सारा जति पनि साथ भगवानका साथमा थिए। स्वयं विभीषण पनि साथमा हुनुहुन्छ। भगवान श्रीरामको अयोध्यामा सवारी भयो 14 वर्ष समाप्त पश्चात र भगवान श्रीरामको दिव्य राज्याभिषेक भएको छ र भगवान सीतारामको दिव्य दम्पतिको दर्शन सबै प्रजाले गरेका छन्। श्री सीतारामचन्द्र भगवानको धेरै समय व्यतीत भयो। बीचमा एउटा धोबीले कलङ्क लगायो। भगवानले आफ्नो प्रिया सीतालाई त्याग्नु भएको छ। वाल्मीकि महर्षिमा गएर ऋषिको सेवा गर्दै गर्भिणी हुनुहुन्थ्यो। गर्भ अवस्थामा त्यहाँबाट लवकुशको जन्म हुन्छ। समय बित्दै जान्छ। अन्तिममा तिनै लवकुशलाई वाल्मीकि महर्षिले रामायण पढाउनुहुन्छ। ती राम गाथा गान गर्दै अयोध्या नगरमा प्रवेश गर्दछन् ती बालकहरू। पछाडि सीता महारानी विरहमा आफू जहाँबाट प्रकट हुनुभएको थियो त्यही पृथ्वीले नै सीता महारानी त्यही लीन हुनुहुन्छ। यसरी दिव्य यो पावन चरित्र श्रवण गराउनुहुन्छ सुखदेव स्वामी महाराजले। भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको अगाडि गएर श्रीरामको पावन चरित्रलाई श्रवण गराउँदै चन्द्रवंशी राजाहरूको पावन प्रसङ्गलाई श्रवण गराउँछ। त्योभन्दा अगाडि जनकपुरका राजाको प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। महाराज जनक राजा एक दिन उहाँले यज्ञ गर्ने निर्णय गर्नुभयो। वशिष्ठजीलाई वरण गर्नुभएको। वशिष्ठजी महाराजलाई फेरि पनि अर्को ठाउँबाट निन्दा आएछ। देवलोकबाट इन्द्र कहाँ यज्ञ सम्पादन गर्न जानुभयो। यता अर्कै ब्राह्मणलाई वरण गरेर उहाँले यज्ञ सम्पादन गर्नुभयो। पछाडि वशिष्ठ महाराज आउनुभयो। मलाई निमन्त्रणा गरेर अर्को ब्राह्मणलाई राखेर तिमीले यज्ञ सम्पादन गर्ने, तिमीलाई म श्राप दिन्छु भनेर श्राप दिनुभयो। अब गुरु शिष्यको श्राप भयो। तपाईँको नि शरीर समाप्त होस्,
शिष्यको पनि शरीर समाप्त होस् भनेर गुरुले श्राप दिनुभयो। महाराज यता धेरै समय पछाडि मित्रावरणको यज्ञमा महाराज स्वयं यता गएर वशिष्ठजी महाराजको फेरि पनि जन्म भएको प्रसङ्ग यहाँ सुनाउनुहुन्छ। यता जनक महाराजको शरीर समाप्त भएको छ। त्यो शरीरलाई तेलमै डुबाएर राखियो, शरीरलाई मन्थन गरियो, त्यसबाट उहाँ फेरि उहाँ जीवित हुनुभयो। म जन्मन चाहन्न भनेर उहाँले मना गर्नुहुन्छ। महाराज तपाईँ मन्थनबाट प्रकट हुनाले तपाईँको परम्परा मैथिल भन्ने परम्परा अगाडि बढ्नेछ। तपाईँको शरीर छुटेर फेरि जन्म भएको हुनाले जनक भनेर भन्दैछन्। तपाईँको शरीर रहने छैन, तपाईँ जीवित रहन चाहनुहुन्न भने कमसेकम मनुष्यहरूको आँखाको एउटा निमी बनेर रहिदिनुहोस् भनेर प्रार्थना गरे देवताहरूले। यहाँबाट निमी पलक झर्न थाल्यो। त्योभन्दा अगाडि सबै हेरे हुने रहेछ। यस पछाडि अनि तलमाथि यो परेला तलमाथि हुन थाल्यो। निमीमा गएर बस्नुभयो र यसरी महाराज जनकको पावन चरित्र यहाँ श्रवण गर्नुहुन्छ। यिनै जनक परम्परामा, जनक राजाहरूको परम्परा, यी महाराज राजाहरू महान ज्ञानी हुनुहुन्थ्यो, अध्यात्मका महान निष्णाता हुनुहुन्थ्यो। महाराज शिरध्वज नाम गरेका जनककी पुत्री हुनुहुन्थ्यो जानकी। उहाँको राज्यकालमा वर्षा भएर वर्षाको लागि आफैले हल चलाउँदा त्यहीँबाट पृथ्वीबाटै जानकी सीता महारानी प्रकट हुनुभएको थियो। श्रीरामलाई हरण गर्नुभयो। अन्ततगत फेरि पनि पृथ्वीमा गएर विलीन हुनुभयो भक्तवत्सल भगवानको। अगाडि महाराज यिनै ऐला आदि भए जो सुदिम्न कन्या भएर जसबाट पुत्रको जन्म भएको थियो होइन, बुझेर ती कन्याको सम्बन्धबाट त पुरुरवा जसको नाम थियो, यिनै पुरुरवा अप्सराका साथमा उनको संयोग भएको छ। उनको अप्सराका सम्बन्धबाट महाराज पुरुरवाका सन्तान भएका छन्। सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ। ऐलस्य चौर्वशी गर्भात उर्वशी र ऐल महाराज पुरुरवाको सम्बन्धबाट 6 वटा पुत्रहरू जन्मे। आयु, श्रुतायु, सत्यायु, रय, विजय, जय। यिनको वंश परम्परा अगाडि वर्णन गर्दै भन्नुहुन्छ। उनीको वंश परम्परामा कुशनाम गरेका राजा भए त उनका गादी पुत्र भए। महाराज गादी का पुत्र थिएनन्, उहाँकी एउटी छोरी हुनुहुन्थ्यो र छोरीको नाम थियो सत्यवती। सत्यवतीको विवाह ऋषिक नाम गरेका ऋषिका साथमा सम्पन्न भएको थियो। भक्तवत्सल भगवानको त अगाडि अब महान ज्ञानी यी ऋषि हुनुहुन्थ्यो। ऋषिसँग आज गादीकी पत्नीले पनि प्रार्थना गर्नुभयो, छोरीसँग पनि प्रार्थना गरिन्। हे छोरी, तिमीले आफ्नो पतिलाई प्रार्थना गर, तिम्रो पनि भाइ जन्मियो। त आज ऋषिले 2 प्रकारको भविष्य तयारी गर्नुभयो र त्यो भविष्य तयारी गरेर राख्नु भएको त्यो स्नान गर्न जानुभएको त भविष्य दिएर जानुभयो। सासूलाई दिनुपर्ने सासूलाई, आफ्नो पत्नीलाई दिनुपर्ने पत्नीलाई स्नान गर्न जानुभएको। अब यहाँ ती आमा चाहिँलाई के भएछ भने ओहो आफ्नी पत्नीको लागि राम्रो मन्त्रले अभिमन्त्रण गरेर यो बनाएको होला भविष्य भनेर साटासाट गरेर खाएछन्। अब यता ऋषिलाई त्यो थाहा भयो। ओहो विपरीत प्रकारको स्वभाव भएका सन्तान जन्मिने भए। मैले त क्षेत्रीय कुलको स्वभावले युक्त सन्तान प्राप्तिको लागि तिमीले आफूलाई त्यो भविष्य बनाएर दिएको थिए। तिमीले त्यो भविष्य खायो र तिम्रो घरबाट सुन्दर बालकको ब्राह्मणको स्वभाव भएको सन्तान प्राप्तिको लागि बनाएको भविष्य तिमी आमाले खाए। यस हुनाले तिम्रो घरबाट घोर उद्दण्ड क्षत्रिय स्वभाव भएको सन्तान जन्मिनेछ भनेर ऋषिले भन्नुभयो। बडा प्रार्थना गर्नुहुन्छ, यस्तो त सन्तान नजन्मियोस् पतिदेव भनेर। ठिक छ, तिम्रो सन्तान त परम साधक साधु सज्जन स्वभावको हुनेछ, परन्तु नाति चाहिँ उग्र स्वभावको हुनेछ भनेर ऋषिले भनिदिनु। उनी ऋषिक ऋषिको पुत्रको रूपमा जमदग्नि महाराज जन्मनु भयो। ठुला ज्ञानी भक्त हुनुभयो उहाँ पनि। र अगाडि गएर गादीका पुत्रको रूपमा विश्वामित्र हुनुभयो, प्रकट हुनुभयो। अगाडि गएर यिनै जमदग्निका पुत्रको रूपमा परशुरामजी महाराज हुनुभयो। रेणुका र जमदग्निको पुत्रको रूपमा अरू पनि दाजुभाइ थिए। महाराज एक दिनको कुरो त एकजना राजा रहेछन्, हाय सहस्रार्जुन नाम गरेका राजा। युद्ध गर्दा गर्दै जङ्गलमा शिकार खेल्दै त्यो जङ्गलमा
महाराज ऋषिको आश्रममा पुगे, जमदग्नि महर्षिको आश्रममा। उहाँले आफ्नो कामधेनुका माध्यमबाट सत्कार गर्नुभयो। बल जबत गाईलाई हरण गर्न लागे। महाराज परशुराम गएर त्यो गाईलाई फर्काएर ल्याउनु भयो। अब राजालाई महान क्रोध थियो, राजालाई समेत समाप्त गरिदिनु भयो। युद्ध भएको छ, राजपुत्रहरूले आएर यता बीचमा जमदग्निलाई समाप्त गरे। अब यता महारानी रेणुकाले 21 पल्ट आफ्नो छातीलाई पृथ्वीमा पटक्नु भयो र यता महाराज परशुराम आएर देख्नुभयो। पिताको मरण भएको देखेर मातालाई सम्झाउँदै आज आफ्नो योग शक्तिबाट पितालाई जीवित गरिदिनु भयो। महाराज परशुराम त्यस्ता महान प्रतापी महान भक्त हुनुहुन्थ्यो, सज्जन हुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो र प्रतिज्ञा गर्नुभयो। यस्ता जो अत्यन्त उद्दण्ड राजाहरू छन् यस पृथ्वी तलमा, तिनीहरूलाई 21 पल्टसम्म क्षेत्रीय राजालाई विहीन बनाउने छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ।
सारा पृथ्वी तलको भार महाराज परशुरामको हातमा रह्यो। पछाडि गएर अब ब्राह्मणले राज्य गरेर सञ्चालन गरेर रहनु हुँदैन भनेर सारा पृथ्वीको ऐश्वर्य सबै बाँडिदिनु भयो। बाँकी रहेका सबै सम्पत्ति दान पनि गरेर दिनुभयो र अनि महेन्द्राचल पर्वतमा गएर रहन लाग्नु। महाराज परशुराम आज पनि चिरञ्जीवीको रूपमा हुनुहुन्छ। भक्तवत्सल भगवानको यता अब यिनै पावन प्रसङ्गहरूलाई वर्णन गर्दै गर्दै सुखदेव स्वामी महाराज वर्णन गर्छ। या पुरुरवसा पुत्र आयो तस्या भवन सुताः नौसा छत्रवत वृद्धश्च रतिरम्भश्च वीर्यवान। यिनैको वंश परम्परामा महाराज पुरुरवाको वंश परम्परामा नहुस राजा भए। नहुस जस्ता महान ज्ञानी प्रतापी पुण्यात्मा राजा जो कि इन्द्रको राज सिंहासनलाई पनि उनले प्राप्त गरेका थिए। इन्द्रलाई ब्रह्म हत्या आइपर्दाखेरि त्यस समयमा त्यो बीचमा ऋषिहरूले यी नहुस राजालाई लगेर इन्द्र पदमा विराजमान गराएका थिए। भक्तवत्सल भगवानको यिनै वंश परम्परामा अलर्का आदि गरेका राजाहरू भए। महाराज यिनैको वंश परम्परामा यति भए, याति भए, सम्याति, रायाति, वियति, कृति नहुसका पुत्रहरू यी पनि 6वटा थिए। त यिनै नहुसका पुत्रमा याति महाराज महान शक्ति सम्पन्नशाली हुनुहुन्थ्यो। शिकार खेल्दै खेल्दै जङ्गलमा घुम्दै हुनुहुन्थ्यो। एक दिनको कुरो महाराज यहाँ सुखदेव स्वामी महाराज भन्नुहुन्छ यिनै यातिको साथमा शुक्राचार्यकी पुत्री देवयानीको विवाह सम्पन्न भयो भन्ने यो प्रसङ्गलाई सुनेपछि राजा प्रश्न गर्नुहुन्छ। हे गुरुदेव, महाराज शुक्राचार्य ब्राह्मण, याति क्षेत्री कुमारलाई आफ्नो ब्राह्मणी पुत्री कसरी दिनुभयो, कसरी उनीहरूको विवाह भयो, यो चरित्र श्रवण गराउनुहोस्। महाराज अब यता भन्नुहुन्छ महाभारतमा यो प्रसङ्ग आउँछ। त बृहस्पतिका पुत्र कच्छ थिए। त शुक्राचार्य मृत सम्बन्धी विद्याका महान ज्ञानी आचार्य थिए। मृत संयमिनी विद्या प्राप्त गर्नको लागि कच्छले गएर गुरुको सेवा गर्न थाले शुक्राचार्य कहाँ। अब त्यहाँ गएपछि गुरु सेवा गाई सेवामा लगाइदिए। गाई सेवा गर्दा गर्दै यता देवयानी र कच्छ हुर्किँदै बढ्दै गएका थिए। उनीहरूको मन मिल्यो। सदैव देवयानीले कच्छलाई अत्यन्त प्रिय मान्दथिन्, प्यारो मान्दथिन्। यसै बीचमा असुरहरूले कुचालपूर्वक ते कच्छलाई मारिदिए। अब त यता देवयानी बडा दुखित हुन थाली। पितासँग आएर प्रार्थना गर्न थाली। पिताले मृतसञ्जीवी विद्यालाई प्रयोग गरेर कच्छलाई जीवित बनाइदिए। भक्तवत्सल भगवानको अल्छी लाग्यो कि हजुरहरूको चित्तवृत्ति त अन्यत्रै छ। म एकहोरो बोलिराखेको छु, हजुरहरूको ध्यान अन्यत्रै देख्दैछु। भक्तवत्सल भगवानको के सुन्दै हुनुहुन्छ? कच्छले गएर गुरुको सेवा गर्दैछन् अनि देवयानी र उनको अत्यन्त बीचमा प्रेम सम्बन्ध बढेको छ। बीचमा असुरहरूले कच्छलाई समाप्त गरे। मरे कच्छ, जसरी हुन्छ कच्छलाई जीवित गराइदिनु पर्यो भनेर देवयानी भन्दैछन् कोसँग? आफ्नो पितासँग। पिताले जीवित गराइदिनु हो। अब त्यसपछि पनि फेरि असुरहरूमा महान वैमनस्य थियो। यो त बृहस्पतिको पुत्र, यसलाई समाप्त गर्नुपर्छ भनेर एकपल्ट त जीवित गराइहाले। अब कसरी जीवित गराउँदा रहेछन् हेरौँ भनेर एक दिन त बास कच्छलाई मारेर सारा जलाएर भस्म बनाएर अब यता शुक्राचार्यलाई मदिरामा मिलाएर पिलाइदिए। अब असुरका गुरु न थिए, कहिले काहीँ सेवन गर्थे होला। त यता अब फेरि पनि देवयानी बडा दुखित भइन्। पिताजी, कच्छलाई त जसरी हुन्छ हजुरले जीवित गराउनु पर्दछ, कच्छ बिना म जीवित रहन सक्दिनँ भन्न लागि पर्यो। अब पिताजीलाई आपत यसो हेरेको त आफ्नै पेटभित्र के गर्ने, अब कसरी अब उसलाई बाहिर निकाल्ने भन्दाखेरि महाराज शुक्राचार्यले पनि आफ्नो योग शक्तिद्वारा उसलाई जीवित गराएर बाहिर पहिला उसलाई गर्भभित्र नै जीवित गराएर मृतसञ्जीवी विद्या प्रदान गर्नुभयो। सम्भव किन छैन, राइट? अब प्रहलादजीलाई त गर्भमै माताको गर्भमा सारा ज्ञान प्राप्ति हो भने यता शुक्राचार्यले पनि आफ्नो योग शक्तिद्वारा मृतसञ्जीवी विद्या प्रदान गर्नुभयो। जुन विद्या प्राप्तिको लागि आजसम्म गुरुको सेवा गरेर बसेका थिए र पछाडि उनी जीवित भए, मृतसञ्जीवी विद्या प्राप्त गरेर बाहिर निक्ले पेट फाडेर।
अब यता शुक्राचार्यलाई पनि मृदुसँग विद्या प्रयोग गरेर जीवित गराइदिए। दुवै जीवित भएको भएन नि। अब यता देवयानी बडा खुसी भए। अब हजुर र मेरो विवाह हुनुपर्छ भनेर प्रस्ताव राखे। प्रस्ताव राखेपछि ओहो यो त हुन सक्दैन, गुरुपुत्रीका साथमा कसरी विवाह गर्नु मैले, यो चाहिँ प्रस्ताव मलाई स्वीकार्य छैन भन्ने बित्तिकै रिसाए देवयानी। यसो भए मेरा पिताबाट प्राप्त भएको सारा विद्या विफल होस् भनेर श्राप। अब यता कचले पनि भने त्यसो भए तिमीलाई पनि कुनै ब्राह्मणले तिम्रो हात समाउने छैनन् भनेर श्राप दिए। त्यही श्रापको कारणले गर्दा आज महाराज ययातिका साथमा देवयानीको विवाहको प्रसङ्ग यहाँ सुनाउँदैन। एक दिनको कुरो, महाराज दानवराज की पुत्री वृषपर्वणको पुत्री हुनुहुन्छ शर्मिष्ठा अनेक सखी सहेलीहरूलाई साथमा लिएर देवयानी जानुभएको छ सरोवरमा स्नान गर्नको लागि बुधभावन। महाराज शिवजी आउनुभयो, हतार सबै नाङ्गै स्नान गर्दै थिए, वस्त्र धारण गर्नको लागि बाहिर निक्लेका। अब त्यो हतार गर्दाखेरि कसैको वस्त्र कसैको साटासाट गर्दा देवयानीले वृषपर्वकी पुत्री शर्मिष्ठाको वस्त्र लगाइछन्। ओहो, म राजपुत्री राजकन्याको वस्त्र धारण